अदालतबाट सफाई पाएपछि धेरै क्रिकेट समर्थकले नेपाली युवा हिटर मोहम्मद आदिल आलम अर्थात् आदिल अन्सारी छिट्टै राष्ट्रिय प्रतियोगितामा फर्किनेमा आशावादी थिए। तर अझै पनि उनी राष्ट्रिय प्रतियोगितामा कहिले फर्किन्छन् भनेर ठोकुवा गर्ने अवस्था छैन। गत चैतमा काठमाडौँ जिल्ला अदालतबाट स्पट फिक्सिङ प्रकरणमा सफाई पाएपछि आदिलका लागि राष्ट्रिय टिमको ढोका खुला भएको थियो। यद्यपि अदालतले सफाई दिएको एक महिना पुरा हुँदा पनि उनले नेपालको घरेलु प्रतियोगिता समेत खेल्न पाएका छैनन्। स्पोर्ट्स इन नेपालसँगको कुराकानीमा आदिलले आफूले अदालतबाट क्लिन सिट पाएको जानकारी क्यानलाई गराइसकेको बताए। साथै उनले अदालतबाट पूर्णपाठ आउन बाँकी रहेकाले क्यानले यसबारेमा आइसिसीसँग कुराकानी गरे नगरेको आफूलाई जानकारी प्राप्त नभएको बताए। अदालतबाट 10 दिनभित्र पूर्णपाठ प्राप्त हुने सम्भावना रहेको आदिलको भनाइ छ। पहिला त क्यानसँग कुरा गर्दा उहाँहरू भन्नुभयो कि अदालतबाट सफाई पाएमा हामी के गर्दैनौँ, होइन, अदालतले कारवाही गर्यो भने हामी पनि कारवाही गर्छौँ, सुन्ने थिए, होइन। तर अब पूर्णपाठ यति अझ थाहा हुन्छ सर। कहिलेसम्म आउँछ पूर्णपाठ, केही जानकारी आएको छ तपाईँलाई? अब हप्ता 10 दिनमा आउँछ होला। आफूले अहिले कुनै पनि प्रतियोगिता खेल्न नपाए पनि नियमित अभ्यास र फिटनेसमा भने काम गरिरहेको उनको भनाइ छ। साथै आदिलले आफूले नियमित राष्ट्रिय टिमको खेल हेरिरहेको पनि सुनाए। उनले यदि आफूलाई राष्ट्रिय टिममा समावेश गरेको खण्डमा आफू सम्पूर्ण रूपमा तयार र फिट रहेको पनि बताए। म अहिले एकदम 100% फिट छु, होइन, प्र्याक्टिसमा मेरो कुनै त्यस्तो कमी छैन। मलाई जति मेहनत गर्नुपर्ने छ म मेहनत पहिलादेखि गरिरहेछु र अहिले पनि गर्दैछु र म इन्टरनेसनल गेमको लागि एकदम तयार छु, त्यसमा केही कमी छैन मेरोमा। नेपालको खेलहरू चाहिँ कति हेरिरहनु भएको छ आफू घरमै बसेर पनि पछिल्लो समय? म त पुरै गेम हेर्छु नि त। धेरै समर्थकले आदिललाई आउँदो आइसिसी T20 विश्वकपमा देख्न चाहेका छन्। तर अहिलेकै अवस्थामा भने उनले विश्वकप टिममा मौका पाउने सम्भावना निकै न्यून छ। आदिलले सफाई पाएको मुद्दाको पूर्णपाठ आउन अझै समय लाग्ने भएकाले उनले विश्वकप टिममा मौका नपाउने भएका हुन्। आइसिसीले आउँदो 1 मेभित्र विश्वकप टिमको सूची पठाउन भनेको छ। त्यो टाइमलाइनभित्र आदिलको सम्पूर्ण प्रक्रिया पुरा हुने देखिँदैन। यस्तो अवस्थामा यसपटक उनको विश्वकप खेल्ने सपना अधुरै हुने पक्का जस्तै छ। आदिल नेपाली क्रिकेटका राम्रो सम्भावना बोकेका खेलाडी मध्येमा पर्छन्। विशेष गरी उनी T20 फर्मेटमा बढी फिट देखिन्छन्। आक्रामक ब्याटिङ गर्न रुचाउने आदिलले हालसम्म 6 ODI र 8 T20 खेल खेलेका छन्। उनले ODIमा सन् 2022 अमेरिका विरुद्ध खेल्दै डेब्यू गरेका थिए। आदिलले डेब्यू खेलमै शानदार प्रदर्शन गर्दै नेपाललाई हारबाट जोगाए। सो खेलमा उनले 9 ओभरमा 45 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिँदा ब्याटिङतर्फ 24 बलमा 3 चौका र 2 छक्का सहित 36 रन बनाए। आदिलकै उत्कृष्ट बलिङको मद्दतमा अमेरिका विरुद्धको सो खेल नेपालले टाई गर्न सफल भयो। यस्तै उनले सन् 2022 पपुवा न्युगिनी अर्थात् PNG विरुद्ध खेल्दै T20Iमा डेब्यू गरे। किर्तिपुरस्थित त्रिवी मैदानमा भएको उक्त खेलमा आदिलले 11 बलमा 3 छक्का र 1 चौका सहित 31 रनको आक्रामक इनिङ खेले। उनले सोही वर्षको अगस्तदेखि भने नेपालका लागि खेल्न पाएका छैनन्। तपाईँको विचारमा आदिललाई छिट्टै नेपाली टिममा राख्नुपर्छ वा उनलाई केही समय घरेलु प्रतियोगितामा व्यस्त गराउनु पर्ला? कमेन्ट गर्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।